ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री तोपबहादुर राई माझीले देशको विकास र समृद्धिलाई अघि बढाउन ऊर्जा क्षेत्रका सम्भावनालाई अगाडि बढाउनु पर्ने बताउनु भएको छ। आइतबार मन्त्रालयमा पद बहाली गर्दै मन्त्री राय माझीले ऊर्जामा अझै पनि आत्मनिर्भर हुन नसकेपछि पनि निर्यातको क्षेत्रमा अगाडि बढिरहेको भन्दै ऊर्जा क्षेत्रका सम्भावनालाई अघि बढाउनु पर्ने बताउनु भएको हो। मन्त्री राय माझीले लक्ष्य अनुसार मुलुकको समृद्धि र विकासको पक्षमा परिणाम आउने गरी काम गर्ने कर्मचारीलाई निर्देशन दिनुभयो। मन्त्री राय माझीले आगामी दिनमा ऊर्जा उत्पादन र खपत बढाउँदै जाने योजना सुनाउनु भयो। उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँग सम्बन्धित विषय देशको पक्षमा रहेको बताउँदै त्यसबारे विवाद सिर्जना गर्ने भन्दा पनि कार्यान्वयनको पक्षमा सहयोग गर्न आग्रह गर्नुभयो। यो मन्त्रालयमा म आउन आएको छु भनौँ न, मलाई यहाँ पठाइएको छ। यसका थुप्रै सम्भावना र चुनौतीहरू छन् किनभने हामी देखिरहेका छौँ कि यो देशकै सिस्टमै पर्याप्त हुने हो कि। त्यस कारणले यो देशको एउटा सिस्टम बचाउनको लागि पनि यहाँ आउनुपर्ने आवश्यकता एउटा बाध्यता भएको छ। का सम्भावनालाई केलाउँदै योजना बनाएर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले मुलुक अप्ठ्यारो अवस्थामा रहेको भन्दै विकासको बाटोमा सहकार्य गर्दै अघि बढ्नुपर्ने धारणा राख्नुभयो।